Hey guys, what's up and welcome back to my channel. And today I'm going to react on top 10 Nepali actors and I'm super excited for it. और उससे पहले अगर आपने मेरे चैनल को सब्सक्राइब नहीं किया है तो नीचे जाके मेरे चैनल को सब्सक्राइब कर लें और बेल आइकन भी प्रेस कर दें ताकि आपको नोटिफिकेशन जो हो सबसे पहले मिले. Now without any further delay, let's get started. पछिल्लो समय नेपाली चलचित्र फिल्ममा मेगा स्टार तथा सुपरस्टारहरूको निकै नै चर्चा भइरहेको छ. दर्शकबिनहरू, आज म नेपाली चलचित्र फिल्मका टप 10 मोस्ट ह्यान्डसम एक्टरहरूको छोटो र मिठो केही कुरा तपाईँको सामु लिएर आइसकेको छु. मेरो भिडियोलाई पुरा हेरेर साथ दिनुहोला. पछिल्लो समय नेपाली चलचित्र फिल्ममा अनुप विक्रम साईको चर्चा पनि निकै नै हुने गर्दछ. अनुप विक्रम साईको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। अनुप विक्रम साईले अभिनय गरेको चलचित्र फिल्महरूले ठिकठाक व्यापार गर्न सफल हुने गर्दछ. अनुप विक्रम साईले अभिनय गरेको चलचित्र फिल्ममा पोजिटिभ रोल भन्दा पनि नेगेटिभ रोललाई दर्शकबिनले एकदमै मन पराउने गरेका छन्। पछिल्लो समय अनुप विक्रम साईको निकै नै चर्चा भइरहेको छ. अनुप विक्रम साईको एक्टिङलाई दर्शकबिनले एकदमै मन पराउने गरेका छन्। अनुप विक्रम साईको फिल्म हेर्नको लागि दर्शकबिनहरू हलसम्म पुग्ने गर्दछन्। अनुप विक्रम साईको लुक्स र गेटअपलाई दर्शकबिनले एकदमै मन पराउने गरेका छन्। त्यसै गरी अनुप विक्रम साई नेपाली चलचित्र फिल्ममा मोस्ट ह्यान्डसममा पनि पर्न सफल भएका छन्। पछिल्लो समय सुशील श्रेष्ठको निकै नै चर्चा भइरहेको छ. सुशील श्रेष्ठको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। सुशील श्रेष्ठको फिल्म हेर्नको लागि दर्शकबिनहरू हलसम्म पुग्ने गर्दछन्। नायक सुशील श्रेष्ठले अभिनय गरेको चलचित्र फिल्मले ठिकठाक व्यापार गर्न सफल हुने गर्दछ. नायक सुशील श्रेष्ठको पछिल्लो डेब्यु फिल्म होस्टेल रिटर्न 2 थियो. यो चलचित्र फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो. त्यसै गरी दर्शकबिनहरूले सुशील श्रेष्ठको सिक्स प्याक बडी लुक्स गेटअप र एक्टिङलाई एकदमै मन पराउने गरेका छन्। दर्शकबिनहरू सुशील श्रेष्ठ अहिले नेपाली चलचित्र फिल्ममा मोस्ट ह्यान्डसम एक्टरमा पर्न सफल भएका छन्। पछिल्लो समय आशीर्मान जोशीको निकै नै चर्चा भइरहेको छ. आशीर्मान जोशीको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। आशीर्मान जोशीले अभिनय गरेको चलचित्र फिल्महरूले ठिकठाक व्यापार गर्ने गर्दछ. आशीर्मान जोशीको पहिलो डेब्यु फिल्म ग्याङ स्टार ब्लुज थियो. यो चलचित्र फिल्मले ठिकठाक व्यापार गर्न सफल भएको थियो. दर्शकबिनहरू आशीर्मान जोशीको फिल्म हेर्नको लागि हलसम्म पुग्ने गर्दछन्। आशीर्मान जोशीको लुक्स र गेटअपलाई दर्शकबिनले एकदमै मन पराउने गरेका छन्। दर्शकबिनहरू पछिल्लो समय आशीर्मान जोशीको निकै नै चर्चा भइरहेको छ. त्यसै गरी आशीर्मान जोशी अहिले नेपाली चलचित्र फिल्ममा मोस्ट ह्यान्डसम एक्टरमा पर्न सफल भएका छन्। अब कुरा गरौँ आयुष्मान जोशीको. आयुष्मान जोशीको पहिलो डेब्यु फिल्म चप्पली हाइट 2 थियो. यो चलचित्र फिल्मले ठिकठाक व्यापार गर्न सफल भएको थियो. पछिल्लो समय आयुष्मान जोशीको निकै नै चर्चा भइरहेको छ. आयुष्मान जोशीको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। आयुष्मान जोशीको फिल्म हेर्नको लागि दर्शकबिनहरू हलसम्म पुग्ने गर्दछन्। आयुष्मान जोशीले अभिनय गरेको चलचित्र फिल्मले ठिकठाक व्यापार गर्ने गर्दछ. त्यसै गरी आयुष्मान जोशीको लुक्स र गेटअपलाई दर्शकबिनहरूले एकदमै रुचाउने गरेका छन्। आयुष्मान जोशीको फिल्म खासै नचले पनि लुक्स र गेटअपको भने निकै नै चर्चा हुने गर्दछ. दर्शकबिनहरू आयुष्मान जोशीको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ. आयुष्मान जोशी अहिले नेपाली चलचित्र फिल्ममा मोस्ट ह्यान्डसम एक्टरमा पर्न सफल भएका छन्। अब कुरा गरौँ सलिनमान बानियाको. सलिनमान बानियाको पहिलो डेब्यु फिल्म ए मेरो हजुर 2 थियो. ए मेरो हजुर 2 फिल्म सुपर हिट भएको थियो. सलिनमान बानियाले अहिलेसम्म 2 फिल्ममा अभिनय गरिसकेका छन्। 2 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ. पछिल्लो समय सलिनमान बानियाको निकै नै चर्चा भइरहेको छ. सलिनमान बानियाको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। सलिनमान बानियाले अभिनय गरेको चलचित्र फिल्म सुपर हिट हुने गर्दछ. सलिनमान बानियाको फिल्म हेर्नको लागि दर्शकबिनहरू हलसम्म पुग्ने गर्दछन्।
सलिनमान बानियाको लुक्स गेटअप र एक्टिङलाई दर्शकबिनहरूले एकदमै रुचाउने गरेका छन्। पछिल्लो समय सलिनमान विषम एक्टरमा पर्न सफल भएका छन्। अब कुरा गरौँ धीरज मगरको। धीरज मगरको पहिलो डेब्यु फिल्म इन्टु मिन्टु लन्डनमा थियो। यो चलचित्र फिल्म सुपरहिट भएको थियो। धीरज मगरले पहिलो डेब्यु फिल्मबाटै एकदमै राम्रो सफलता प्राप्त गर्न सफल भएका छन्। धीरज मगरको पछिल्लो समय निकै नै चर्चा भइरहेको छ। धीरज मगरको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। धीरज मगरले अभिनय गरेको चलचित्र फिल्म सुपरहिट हुने गर्दछ। धीरज मगरले एउटा चलचित्र फिल्ममा मात्र अभिनय गरेका छन्। त्यसै गरी धीरज मगरको एउटा चलचित्र फिल्मबाट क्रेज फ्यान फलो निकै नै बढेको छ। धीरज मगरलाई अबको सुपरस्टार भनिएको छ। दर्शकबिनहरूले नेपाली चलचित्र इन्टु मिन्टु लन्डनमा फिल्म हेरेपछि धीरज मगरको एक्टिङ, लुक्स, गेटअपलाई एकदमै रुचाएका छन्। दर्शकबिनहरू नायक धीरज मगर नेपाली चलचित्र फिल्ममा मोस्ट ह्यान्डसम एक्टरमा पर्न सफल भएका छन्। अब कुरा गरौँ सुपरस्टार नायक पल्साको। पल्साको पहिलो डेब्यु फिल्म नाइन बन्नु ल चार थियो। नाइन बन्नु ल चार फिल्म सुपरहिट भएको थियो। दर्शकबिनहरूले नेपाली चलचित्र नाइन बन्नु ल चार फिल्म हेरेपछि फिल्ममा भएको कथावस्तु, लभ स्टोरी पार्ट र पल्सालाई एकदमै मन पराएका थिए। पछिल्लो समय सुपरस्टार नायक पल्साको निकै नै चर्चा भइरहेको छ। पल्साको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। पल्साले अभिनय गरेको चलचित्र फिल्महरू सुपरहिट हुने गर्दछ। सुपरस्टार नायक पल्साको फिल्म हेर्नको लागि दर्शकबिनहरू हलसम्म पुग्ने गर्दछन्। सुपरस्टार नायक पल्साको लुक्स, गेटअप र एक्टिङलाई दर्शकबिनहरूले एकदमै रुचाउने गरेका छन्। पछिल्लो समय सुपरस्टार नायक पल्साको निकै नै चर्चा भइरहेको छ। सुपरस्टार नायक पल्सा नेपाली चलचित्र फिल्ममा मोस्ट ह्यान्डसम एक्टरमा पर्न सफल भएका छन्। पछिल्लो समय सुपरस्टार नायक प्रदीप खड्काको निकै नै चर्चा भइरहेको छ। सुपरस्टार नायक प्रदीप खड्काको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। प्रदीप खड्काले अभिनय गरेको चलचित्र फिल्मले एकदमै राम्रो व्यापार गर्ने गर्दछ। सुपरस्टार नायक प्रदीप खड्काको फिल्म हेर्नको लागि दर्शकबिनहरू हलसम्म पुग्ने गर्दछन्। सुपरस्टार नायक प्रदीप खड्काले एउटा फिल्ममा अभिनय गरेको बापत 40 लाख पारिश्रमिक लिने गरेका छन्। सुपरस्टार नायक प्रदीप खड्काले अभिनय गरेको नेपाली चलचित्र प्रेम गीत फिल्म सुपरहिट भएको थियो। प्रदीप खड्काले प्रेम गीत फिल्म खेलेपछि पछाडि फर्केर हेर्नु परेको छैन। नायक प्रदीप खड्काको लुक्स, गेटअप र एक्टिङलाई दर्शकबिनहरूले एकदमै रुचाउने गरेका छन्। पछिल्लो समय सुपरस्टार नायक प्रदीप खड्काको निकै नै चर्चा भइरहेको छ। सुपरस्टार नायक प्रदीप खड्का नेपाली चलचित्र फिल्ममा मोस्ट ह्यान्डसम एक्टरमा पर्न सफल भएका छन्। अब कुरा गरौँ आकाश श्रेष्ठको। आकाश श्रेष्ठको पहिलो डेब्यु फिल्म म त तिम्रै हुँ थियो। तर यो फिल्मले पनि खासै राम्रो व्यापार गर्न भनी सफल भएन। तर आकाश श्रेष्ठले नेपाली चलचित्र राम कहानी फिल्ममा अभिनय गरेपछि आकाश श्रेष्ठले पछाडि फर्केर हेर्नु परेको छैन। नायक आकाश श्रेष्ठको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। आकाश श्रेष्ठले अभिनय गरेको चलचित्र फिल्म सुपरहिट हुने गर्दछ। आकाश श्रेष्ठको फिल्म हेर्नको लागि दर्शकबिनहरू हलसम्म पुग्ने गर्दछन्। नायक आकाश श्रेष्ठको लुक्स, गेटअप र सिक्स प्याक बडीलाई दर्शकबिनहरूले एकदमै रुचाउने गरेका छन्। पछिल्लो समय आकाश श्रेष्ठको निकै नै चर्चा भइरहेको छ। आकाश श्रेष्ठ नेपाली चलचित्र फिल्ममा मोस्ट ह्यान्डसम एक्टरमा पर्न सफल भएका छन्। अब कुरा गरौँ मेगा स्टार अनमोल केसीको। अनमोल केसीको पहिलो डेब्यु फिल्म होस्टेल थियो। होस्टेल फिल्म खेलेपछि अनमोल केसीले पछाडि फर्केर हेर्नु परेको छैन। अनमोल केसीको पहिलो डेब्यु फिल्म नै सुपरहिट भएको थियो। नायक अनमोल केसीले एउटा फिल्ममा अभिनय गरेको बापत 50 लाख पारिश्रमिक लिने गरेका छन्। अनमोल केसीले 7 फिल्ममा अभिनय गरिसकेका छन्। 7 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। पछिल्लो समय मेगा स्टार अनमोल केसीको निकै नै चर्चा भइरहेको छ। अनमोल केसीको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्।
अनमोल केसीले अभिनय गरेको चलचित्र फिल्म सुपरहिट हुने गर्दछ। अनमोल केसीको फिल्म हेर्नको लागि दर्शकबिनहरू हलसम्म पुग्ने गर्दछन्। अनमोल केसीको लुक्स र गेटअपलाई दर्शकबिनहरूले एकदमै रुचाउने गरेका छन्। अनमोल केसीको लोभलाग्दा फ्यान फलो निकै नै रहेका छन्। अनमोल केसी नेपाली चलचित्र फिल्ममा मोस्ट ह्यान्डसम एक्टरमा पर्न सफल भएका छन्। दर्शकबिनहरू यति भन्दै म बिदाउन चाहन्छु तपाईँहरूलाई नेपाली चलचित्र फिल्मका टप 10। वाओ, सो ह्यान्डसम दे यार। और उनमें से बहुत ऐसे थे जिनकी वीडियोस पे मैं पहले रिएक्ट कर चुकी हूँ, जैसे पॉल शाह, अनमोल केसी, धीरज मागर, प्रदीप खड़का, इनको मैं बाय नेम और फेस जानती हूँ और मैंने इनकी वीडियोस पे पहले रिएक्ट भी किया है। दे ऑल आर वेरी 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 हैंडसम और उनकी बॉडी सिक्स पैक्स और कितनी मेहनत लगती होगी मेंटेन करने में, और दे ऑल आर वेरी हैंडसम और आई डोंट हैव वर्ड्स कि मैं क्या बोलूं क्या नहीं। बहुत टैलेंटेड है सारे और बहुत हैंडसम है। और आपका फेवरेट कौन है मुझे कमेंट करके जरूर बताना। और आई होप आपको ये वीडियो अच्छी लगी होगी। एंड इफ यू लाइक द वीडियो देन प्लीज लाइक, कमेंट, शेयर एंड सब्सक्राइब टू माय चैनल बिलो। एंड आई विल सी इन द नेक्स्ट वीडियो। टिल देन बाय बाय।